बाड़ी को फ्लाइट सा हमरो कोरिया हन बाड़ी अने सेफ जर्नी बाड़ी ओला बेबी इसकरी मैं तो इस सब लाई Hello guys, welcome to my wife as we well supply my ads. And as I am broke, who they sound like I'm the hearts of Buddhist, Sundar Jalbo, both on this, and both is Keko like on this on the kin, our school was hard like you and Luga Suga Kura got the two. Your room Kyunza, and as I'm Sanga Bosera Kanahani, your room of Osiro, and as I'm the plan got a room gala, say Behals, a guy's, I know, Moza Kantiras, a cab gun, it's a no. So Behal, Tehals, and Sudo Gas to the Hingers of a Kankasa. So guys, I will tell you, they know what's all Yanni. Hola. मेरो बुढी चाहिँ बौद्धमा आइपुगेछ बच्चा लिएर अब बच्चाले चाहिँ भोक लाग्यो भन्दै थियो अब खाना खानु बाकी छ हैन त बुढी यस उला घुमाउनु पर्यो रे घुमाउँदिन त ल घुमाउँदिन ल शिविर घुमाउ ल घुमाउ त शिविर ना सको यस्तो घुमाउ घुमाउ गर्न घुमी घुमी गर अबे अबे अम्मा नि अबे सो गाइस अब खाना पाकिस आउनु बाटो छोडदिनु अरुले घुमाउँदिनु घरमा चाहिँ खाना पाकिसकेको छ अब गएर खाना खानु पर्यो अनि बुढीको लागि सामानहरू लिँदा पनि पर्छ खाना साना खाएर ल गाइस सेभ लेटर हामी चाहिँ अब रुमको छेउतिर आइसक्यो लगभग लगभग अनि बुढी छ बच्चा छ बुढीलाई गाह्रो भएको छ भनेर चाहिँ ब्याग मैले यसरी लिइहालेँ होइन गाह्रो भएको हो भन्दाखेरि चाहिँ छैन अरे अनि त्यही भएर मैले चाहिँ ब्याग बोकेको के भनेको द्याट इज सो स्विट अफ यु ओ माई गाड मलाई इङ्ग्लिस बोल्न आउँदैन थाहा छैन नेपालीमा बोल्नु न बस गाइस अब चाहिँ रुममा छिरेर अब खाना खाने समयमा हामी भेट्ने छौँ है त सो गाइज अब हामी चाहिँ रुममा आइसक्यो अनि छोराको लागि यहाँ माम रेडी हुँदैछ अनि हाम्रो लागि मुला गचा र त्यहाँ मासु छ यहाँ भात पस्किन लागेको लगायत अब हामी चाहिँ खाने बेला चाहिँ हेरौँ आज के छ टेस्ट कस्तो छ भनेर चाहिँ टेस्ट इज बेस्ट भनौँ न बडी बेस्ट अफ द बेस्ट अच्छा कति भयो अरे छ महिनापछि चाहिँ मेरो बुढीले आमाको हातको खाना खाना गाँठेको खाना चाहिँ रेडी भइसकेको छ खाना अब सुरु भयो नि त बडी ल खाइहाल्ने है त अब चलपल के हो अरे अहिले के भनेको अहिले भर मैले उ त्यो गल्लीमा बसेर किस गरेको अरे कि त्यहाँ रुखको छेउमा गल्लीमा पानी परिरहेको थियो अरे हो त्यतिखेर हो पानी परिरहेको थियो भने होइन आज मेरो बुढीलाई खै कस्तो देखेको थियो त्यहाँ त नाटक त उसको खतरा मोडल छ नि मोडल लुक्छ नि उसको लगाइज अहिले भेट्नुपर्छ हामी अब यसरी सपिङ हान्नु गएको सपिङ हान्न बुढीको लागि खै देखाउन त सोनी यस्तो मैले त अर्कै भनेको अर्कै कलरको यस्तै हो भनेर सोधेँ क्या हुन्छ यस्तै डिजाइन चाहिँ देखाउनु त मन परेन मलाई यो कलर मलाई कलर ऊ त्यो पिङ्क कलर भने यस्तो कलर उयो छैन रे अर्डर दिनुपर्छ हो कसले सिलाइन्छ दिनेश बुढी चाहिँ तेजमहलबाट उसलाई प्राइभेसी सामान किनेर आएर अब यहाँ छिर्छ भनेर साथ थाहा थियो यहाँ त के लिनु पऱ्यो बुढीलाई अब फेरि ओहो क्लिप हेर्नु न यहाँ क्लिप अरू केही कुन राम्रो छ हजुरलाई जुन छ नि त्यही राम्रो मेरो त यो त खोलिसकेछ लगाइ अब यहाँ मैले पनि सामानहरू लिएँ अनि सन्चो नभए जस्तो भएर मैले यो लिक्विड यो औषधि मलाई अर्को औषधि पनि लिएको छ ट्याब्लेट छोराको लागि यो पेस्ट र ब्रस किनकि त्यहाँ मान्छे अलिक प्याक भएर चाहिँ मैले खिच्नु भ्याएन अनि त्यही भएर अहिले खिचेको जुन मैले लिएँ हुन्छ क्या त्यो बुढीले चाहिँ अहिले यहाँ हाम्रो यता फोटो सोटो हेरेर चाहिँ कलर चाहिँ यो व्हाइट र कुन चाहिँ रेड एलजीको राम्रो छ नि यस्तो राम्रो कपडा हो एलजीको अब यो अहिले चाइनिज डिजाइनमा त यस्तो हालेको राम्रो देख्दैन ल ल ल भैजीले धेरै धेरै खतरा गरेर सबै गएर सिलाइजाला गरेर 4900 एकदम 4900 4900 देखो भैजीको लगाइज अनि अहिले चाहिँ म दोङबाडी आएको छ अरे दोङबाडीलाई यसो भेटघाट गरेर अनि आज चाहिँ हाम्रो दोङसँग हल्का मिटिङ छ
अनि त्यो हाम्रो पोडकास्ट जस्तो छ हैन अनि अलि पहिला डोङलाई भेटौं गफगाफ गरौं के हो चाइनीज बोल्नु नर्मल भएको त तपाईले 36 अलि भेट्नु पर्छ हामी होला बेबी 3600 नि हो नर्मल सो गाइस मसँग डोङ बाडे छ भौजु दर्शन है अनि आज चाहिँ हामी डोङ पार्टी सँग चाहिँ हामीसँग हाम्रो गेम छ गेम सेम सकेर चाहिँ हामी आज मिट अप गफगाफ एउटा कफी गफ भने जस्तो एउटा हामीले चाहिँ आज दाजुभाइको सानो सरसल्लाहमा बसिरहेको हुन्छ गाइस सो त्यही हो डोङ बाडे नि फाइनली भेटिहाल्यो हिजो अस्ति कहाँ हो पढाए दमौली घुमघाम तर मलाई भने तर म नभ्याएको नि त होइन पढाए सौजी चाहिँ लुकेर बसिरहेको छ कुनामा टेन्सन भइरहेको छ यहाँ सौजीलाई रामे ओला बेबी रे गाइस अब हामी चाहिँ गफगाफ गरेर हामी यहाँबाट निक्लिन्छौँ किनकि 3-4 चाहिँ हाम्रो गेम छ अनि आज हामी गेम पनि हेर्नेछौँ हेर्नु है त केटा हो ओला बेबी सो गाइस अहिले चाहिँ हामी आइसकेछौँ हाम्रो वडा नम्बर 6 को ग्याङ ग्याङ बसिरहेको छ यहाँ टोलीहरू सबजना अनि हामी पर्खाइमा गाउँको बिकी लामाको हाम्रो वडा नम्बर 6 को केटाहरूको पर्खाइमा छु अनि अहिले चाहिँ मैले बुढीलाई छोडेर चाहिँ अनि म यहाँ अहिले चाहिँ मेरो हतियारहरू रेडी छ यहाँ जुत्ता ज्याकेट हाफ टी सर्ट नभए चाहिँ हामी फेरेर चाहिँ अब बुनी ग्राउन्ड पनि ठ्याक्कै खाली भएको छ अब गएर चाहिँ ड्याङ कि ड्याङ दिने हो अन्त ल सही हो लेडर स्करे ल फाइनली बिकी लामा पनि आइसकेको छ बिक साथी एके गुप्तवासी ओला बेबी स्करे भर्खर कुरा गरेको थिएँ पार्टीको ठ्याक्कै टाइमिङमा आइपुगेछ कस्तो हामीले कुरा गर्दा गर्दै हामीसँग दोङबाडी नै आइपुगिसक्यो भाउजू नै आइपुगिसक्यो अघि भन्दै थियो हामीसँग चाहिँ हाम्रो दोङबाडी कुकुर पनि छ डर लाग्यो सो फाइनली अब हाम्रो चाहिँ केटाहरू सबजना रेडी भइसकेको छ दोङबाडी फिल्डमा आइसकेको छ यता बिक्सा चाहिँ अनि केटा सबजना फिल्डमा सबजना रेडी छ हाम्रो भाउजू पनि आज बल खेल्ने रेडी छ सो लगाइ चाहिँ अब हामी अब गेममा गेमतिर्फ लागौँ किनकि है त जताबाट निस्के त त्यता छिर्न सक्दैनस् मेरो थालको अन्न तेरो शरीरलाई नि बस्दैन मनमा घाउ छ डन्न यो दुखाइ तैले खप्दैनस् उमेर मात्र ठुलो थाहा छ दिमाग तेरो बच्चै छ औँलाहरू मुठी सधैँ जीवन अझै टफ नै छ म ग्राइन्ड गर्छु गफ होइन यहाँसम्म आइपुगे आर्टले हो लक होइन खुट्टा तान्ने धेरै मुजी तलाई दिन फक छैन सबलाई म टप्दै त अझै पनि सक्दैछस् बोलीमा भारी वजन दुई चारजना ढक भएछ क्यालकुलेटेड कदम टाइमिङ कहिले अफ छैन ग्राहकहरू मतिर दोकान तेरो ठप्पै छ आफै चढ्नुपर्छ माथि कसैले नि लग्दैन कसैको नि भर छैन यहाँ सबै प्राय ठग्ने छन् तलाई सबले प्राय ठग्ने छ पहिला भर्तीमा ख्याम्पे अहिले अफिसमा स्याम्पेन गरिरहने हो सङ्घर्ष जति सक्छ ज्यानले हने खेको तयारी फर्स्टमा सय कम थियो फ्यान बेस जेटवाला माइन्डसेट एकदिन जमिन्छ वर्ल्ड च्याम्पियन्स डिसर्भ गर्छु मिठो सेफ नाम मेरो ब्ल्याक लेग स्काई वक टेबल म्यानर सिकाउँछ मेरो क्लासले पर्स मेरो मोटो पछि पुग्दैन दुइटा ब्यागले हात्ती थाल्ने सिकारी म थापिरहन्छु च्याखे 500 हजारवाला गेम अलि सो गाइज अहिले चाहिँ हामी अब फुटबल खेल्सिक्यो दोङबाडी पनि यहीँ छ भाउजू पनि यहीँ हुनुहुन्छ अनि हाम्रो दोङबाडी चाहिँ भोलि चाहिँ हाम्रो दोङबाडीको फ्लाइट छ हाम्रो कोरिया होइन पाडी अनि सेफ जर्नी पाडी अनि पाडीको धेरै धेरै याद आउने भयो हाम्रो फुटबलको गेममा होइन अब त्यही हो पाँच दिन त हो 5 दिन हो ए मैले त महिना होला भन्दा भनेको ए त्यहीँ बस्ने यो हो नि त पारा लगाइस अब हामी चाहिँ तपाईँलाई अब कहिले भेट्नेछौँ भनेदेखि ठ्याक्कै अब आउने एक हप्तापछि आज के बार फ्राइडे होइन आज के बार हो भाउजू आज थर्सडे भोलि फ्राइडे चाहिँ साह्रो अर्को फ्राइडे भेट्नेछौँ हामी है त ल सो गाइस अनि थ्याङ्क यू सो मच हाम्रो दोङबाडलाई होला बेबी भाइस्क्री लगाइदो नि आजको लागि हाम्रो यति नै बिदाई माग्दछु बाबाई लभ यु अल होला बेबी स्क्री होला बेबी स्क्री माया छ है सबलाई